प्रमुख प्रतिपक्षी दल एमाले विभाजनको बाछिटा सङ्घदेखि प्रदेशसम्मै जनताको पक्षमा आवाज उठाउने र नीति निर्णय गर्ने थलो कहिलेसम्म बन्धक। राजनीतिमा सधैँ एउटै अनुहार, पुराना पुस्तालाई नयाँ पुस्ताले प्रतिस्थापन गर्न सक्दैन किन? कान्तिपुर समाचारमा शेयर बजारमा भारी गिरावट अनि बजारमा स्वदेशी स्याउको गर्भिलो उपस्थिति। नमस्कार, अब मुख्य समाचार। एमाले विभाजनको खिचलोले 7वटै प्रदेश सभा ठप्प। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। विरोधकै 20 प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित। राज्य सत्ता र दलीय नेतृत्वमा दशकौं पुराना नेताको हालीमुहाली। बाचुन्जेल पद नछाड्ने प्रवृत्तिले नयाँ पुस्ता ओझेलमा, उमेर हद कुरामै सीमित। शेयर बजारमा पहिरो, नेप्से 114 अङ्कले घट्यो। लगानीकर्ताले एकै दिन गुमाए 1.5 खर्ब। शक्ति राष्ट्र अमेरिका र चीनबीच शीत युद्ध सुरु हुन लागेको भन्दै राष्ट्रसङ्घका महासचिवद्वारा चिन्ता व्यक्त। गुटेरेस भन्छन् टकराव विश्वकै लागि दुर्भाग्य। र ए डिभिजन फुटसलमा प्रभात फेरीमाथि द राइजिङ क्लबको 11-6 गोलको जित। मच्छिन्द्रले झरनालाई 8-0ले हरायो। चार दिनदेखि बजेट खर्च गर्न नपाएको सरकारले ढुकुटीको रकम खर्च गर्ने प्रक्रिया अघि बढाएको छ। प्रतिनिधि सभा बैठकले विनियोजन विधेयक बहुमतले पारितसँगै सरकारलाई खर्च गर्ने बाटो खोल्न प्रक्रिया अघि बढेको हो। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाको बैठकमा पेश गरेको विनियोजन विधेयक प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका सांसदहरूको नाराबाजीकै बीच आज पारित भएको हो। मान्य सदस्यहरूको बहुमत भएकोले मान्य अर्थमन्त्री श्री जनार्दन शर्माले विनियोजन विधेयक अन्तर्गतको छलफलको जवाब दिने क्रममा सरकारको तर्फबाट विधेयक समावेश गर्ने गरी प्रस्ताव प्रस्तुत गर्नुभएको स्वीकृत संशोधन बहुमतले विनियोजन विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। प्रतिनिधि सभाले पारित गरेको विधेयक भोलि राष्ट्रिय सभामा पेश हुनेछ। त्यसलाई राष्ट्रिय सभाले स्वीकृत गर्नुपर्नेछ। त्यसपछि प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाइनेछ। संसदीय प्रक्रिया जति छिटो सकिन्छ त्यति छिटो सरकारले बजेट खर्च गर्ने बाटो खुल्नेछ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता संवादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको जाने सरकार नीति छ। त्यो व्यवहार देखिएन नि भन्नुभएको छ नि। हजुर, त्यो व्यवहार देखिएन भन्नुभएको छ नि। त्यो त व्यवहार त वार्ता गर्ने हो नि त। व्यवहार भने वार्ता गर्ने हो, संवाद गर्ने हो, सर्वदलीय बैठक राख्ने हो। सभामुखले पहल गर्नुभएको छ, नेताहरूले पहल गर्नुभएको छ, प्रधानमन्त्रीले पहल गर्नुभएको छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेट अध्यादेश निष्क्रिय भएसँगै प्रतिस्थापन विधेयक पारित नहुँदा सरकारी खर्च रोकिएको छ। भदौ 31 यता सरकारी ढुकुटीबाट रकम खर्चिन नपाएको सरकारले संसदबाट विनियोजन विधेयक पारित गर्नुपर्ने बाध्यतामा छ। राज्यकोष बन्द हुँदा विकास आयोजना लगायतको भुक्तानी समेत रोकिएको छ। नेकपा एमाले विभाजनको किचलोका कारण देशका 7वटै प्रदेशसभा ठप्प छन्। जनताको आवाज उठाउने यी प्रदेशसभा सञ्चालन नहुँदा महत्त्वपूर्ण काम ओझेलमा परेका छन्। सत्तारूढ नेकपा एमाले भित्रको किचलोका कारण प्रदेश सरकारले 1 नम्बर प्रदेश सभाको 8औं तथा बर्खे अधिवेशन साउन 32 गते अन्त्य गर्यो। प्रदेश सभामा 4वटा विधेयक तथा प्रदेशको नामाकरण गर्ने बिजनेस थियो, तर सरकारले बर्खे अधिवेशन हठात बन्द गरेको हो। नेकपा एमाले विभाजन भएका कारण मुख्यमन्त्री भीमप्रसाद आचार्यले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने भएपछि सरकारले असोज 22
22 गते प्रदेश सभाको 9औं तथा हिउँदे अधिवेशन बोलाएको छ। त्यस्तै 2 नम्बर प्रदेश सभामा 14 वटा महत्त्वपूर्ण विधेयक दर्ता भएका थिए भने 5 महिना अघि प्रदेशको नाम र राजधानीको प्रस्ताव दर्ता भएको थियो। तर यी कुनै पनि विषयको टुङ्गो नलगाई सरकारले असार 29 गते प्रदेश सभाको अधिवेशन अन्त्य गर्यो। बागमतीमा बाढी पहिरोले ठूलो धनजनको क्षति गरेको अवस्थामा जनताको आवाज उठाउने मुख्य थलो प्रदेश सभामा छलफल हुनुपर्ने आवश्यकता छ। त्यस्तै मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मत लिनुपर्ने समय नजिकिँदै गए पनि सरकारले अझै अधिवेशन बोलाएको छैन। गण्डकी प्रदेश सभाको अधिवेशन अन्त्य भएको छैन। प्रदेश सभामा अवरोध नभए पनि प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। लुम्बिनी प्रदेश सभा साउन 29 गतेदेखि प्रमुख प्रतिपक्ष नेकपा एमाले अवरुद्ध गर्दै आएको छ। अघिल्लो सरकारले अध्यादेशबाट बजेट ल्याएको थियो। उक्त बजेटलाई पारित नगरी वर्तमान सरकारले बजेट संशोधन गर्ने भने पनि प्रदेश सभामा निरन्तर अवरोध हुँदा संशोधन गर्न सकेको छैन, जसका कारण प्रदेश सरकारको आर्थिक क्रियाकलाप नै ठप्प छ। यस्तो सङ्कटको अवस्था आउँदा पनि प्रदेश सभाको अवरोध खुल्ने छाँटकाँट छैन। नेकपा एमालेको तर्फबाट विजयी भएका तर अहिले नेकपा एमालेको घर छोडेर अन्यत्र घर सार भएका मान्यहरूलाई जबसम्म चाहिँ प्रदेश सभाबाट कारबाही हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। दलहरूको आन्तरिक द्वन्द्वका कारण कर्णाली प्रदेशमा 1 वर्ष यता कुनै पनि विधेयक पारित भएनन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेको निरन्तर अवरोधका कारण सरकारले बर्खे अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याएको थियो। इस्युहरू उठ्छन्, द्वन्द्व हुन्छ भनेर सरकार भाग्न हुँदैन। वास्तवमा त्यसलाई निरूपण गरेर नै अगाडि बढ्ने हो। त्यो प्रवृत्ति हाम्रो सरकारहरूमा देखिएको छैन। त्यस्तै सुदूरपश्चिम सरकारले प्रदेश सभालाई बिजनेस नदिँदा असार 27 गतेदेखि बैठक बसेको छैन। प्रदेश सभामा बिजनेस नभएपछि सभामुख अर्जुन बहादुर थापाले प्रदेश सभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेका थिए। प्रदेश सभा कहिले सञ्चालन हुन्छ अझै निश्चित छैन। राजनीतिक माहौलले गर्दाखेरि प्रदेश सभाको बैठक बस्न नसकेको पनि एउटा अवस्था हो। सरकारलाई निरन्तर जनताप्रति जवाबदेही बनाउने प्रदेश सभा सञ्चालन गर्नेतर्फ दलहरूले चासो नदेखाउँदा सबै प्रदेश सभा कामविहीन जस्तै भएका छन्। झिना मसिना समस्या वार्ताबाट समाधान गरी प्रदेश सभालाई सुचारू नगर्ने हो भने प्रदेश सभा र प्रदेश सरकारको औचित्यका विषयमा प्रश्न उठ्ने दिन नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेल र प्रदेश सहकर्मीहरूका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। संघीय संसद सत्ता पक्ष र प्रमुख प्रतिपक्षको प्रतिशोधको मारमा परेको छ। एमाले सभामुखको भूमिकामा प्रश्न उठाएर सदनभित्रै मुर्दाबादका नारा लगाइरहँदा सत्ता पक्षले पेलेरै बजेटको प्रक्रिया अघि बढाएको छ। तर दिनदिनै अवरोध हुँदा सदनमा पेश भएका 50 भन्दा बढी विधेयक रोकिएका छन्। त्यसको असर आम जनतामा परिरहेको छ। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै भदौ 23बाट सुरु भएको प्रतिनिधि सभाको बैठक प्रमुख प्रतिपक्षी एमाले अवरोध गर्दै आएको छ। सुरुका 2वटा बैठकमा त एमाले सांसदहरू आक्रामक शैलीमा प्रस्तुत भए, त्यसयता मत्थर भए पनि उसको अवरोध कायमै छ। संसदमा प्रस्तुत भएका बिजनेस वा एजेन्डाहरूप्रति भन्दा पनि हाम्रो सभामुखको कार्यशैली र सभामुखले नेकपा एमाले प्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। आफ्नो दल विभाजनमा सघाएको भन्दै एमाले मुख्य तारो सभामुख अग्नि सापकोटालाई बनाएको छ, जबकि त्यो मुद्दा अदालतमा छ। त्यसैले सभामुखले पनि कार्यव्यवस्था परामर्श समितिको बैठक नै नराखी कार्यसूची तोक्दै आएका छन्। एमाले त झन् संवादमा बस्न समेत इच्छुक देखिन्न। सरकारका तर्फबाट भएका प्रयासले पनि परिणाम दिन सकेको छैन। विगतकै सरकारले ल्याएका धेरै महत्त्वपूर्ण विधेयकहरू छन्, ती विधेयकहरूलाई पनि रोक्ने काम जसरी अहिले भइराखेको छ यो आफैमा अनौठो छ। संसदको अवरोध र प्रतिशोधको राजनीतिले संसदीय अभ्यास र मर्यादालाई नै आँच पुर्याएको छ। गतिरोध तोड्न छोडेर समस्या बल्झाइरहने दलहरूको यस्तो व्यवहारलाई क्षम्य मान्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्त र दशरथ राई, काठमाडौँ।
सत्ताको बागडोर सम्हालेको नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमाले महाधिवेशनको संघारमा छन्। माओवादी केन्द्रले समेत राष्ट्रिय सम्मेलन गर्दैछ। तर यिनै दलको नेतृत्व भने 70 वर्ष आसपासको बुढौलीले कब्जा गरेको छ। आजीवन आफू मात्रै सत्ता र शक्तिमा रमाउने चाहनाले न नेताहरू नेतृत्व छाड्न चाहन्छन् न त दलहरू उमेर हदलाई पार्टी विधानमै संस्थागत गर्न तयार छन्। के राजनीतिमा बाँचुन्जेल पद चाहिने हो? नवौं महाधिवेशनबाट नेतृत्वका लागि 70 वर्षको उमेर हद कायम गर्ने निर्णय गरेको नेकपा एमाले त्यसको कार्यान्वयन भने गरेन। अहिले फेरि मङ्सिरमा हुने महाधिवेशनबाट उमेर हद लागू गर्ने भन्दैछ। एमाले अध्यक्ष केपी शर्मा ओली आगामी मङ्सिरमा 70 वर्ष पुग्दैछन्। त्यस अगावै उनी फेरि अध्यक्ष बन्ने दाउमा छन्। उमेर हद कार्यान्वयन भयो भने यो महाधिवेशनपछि एमालेका उपाध्यक्षहरू र महासचिव कोही पनि अध्यक्षका दावेदार हुन पाउने छैनन्, किनभने उनीहरू सबैजसो 65 वर्ष माथिका हुन्। त्यो अवस्थामा एमाले नेतृत्व 60 वर्ष आसपासको दोस्रो पुस्तामा झर्नेछ। 70 वर्ष उमेर नपुग्दासम्म एक कार्यकालका लागि जो कोही पनि प्रतिस्पर्धामा जान सक्छ र त्यो कार्यकाल उसले निर्वाचित जिम्मेवारीमा रहेर काम गर्न सक्छ। 70 वर्ष उमेर पुरा भएपछि चाहिँ उठ्न नपाउने, उम्मेदवार बन्न नपाउने व्यवस्था हो। नेपाली कांग्रेसमा त उमेर हदको विषय पार्टी प्रक्रियामा अहिलेसम्म प्रवेश समेत पाएको छैन। अहिलेका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा 72 वर्षका भइसकेका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पनि उनका समकक्षी नै हुन्। 5 पटक प्रधानमन्त्री भइसकेका सभापति देउवा दोहोरिने दाउमा छन् भने पौडेल आकांक्षी हुन्। देउवा वा पौडेलले कांग्रेसको नेतृत्व पाए भने 80 वर्ष आसपाससम्म उनीहरूकै हालिमुहाली हुनेछ। उमेरको हदबन्दीको त सोचाइ पनि छैन। घोषणा गर्यो भने पनि त्यसलाई नमान्ने त एउटा लामो पंक्ति छँदै छ। नेपाली कांग्रेसभित्र हुनै नसक्ने कुरा चाहिँ के हो भने उमेरको हदबन्दी हो, किनभने बुढाहरूले छोड्दैनन्। यो बुढाहरू नेपाली कांग्रेसका जब्बर छन्। त्यसो त 15 वर्ष नेतृत्व चलाएका 68 वर्षका माधव कुमार नेपाल अहिले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादीको अध्यक्ष बनेका छन्। त्यही उमेरका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त झन् पार्टी नेतृत्व गरेको 30 वर्षभन्दा बढी भइसक्यो। अहिले पनि माओवादीमा उनलाई चुनौती दिने कोही देखिन्न। अहिले प्रचण्ड आफैले आफ्नो बारेमा समीक्षा गरेर म चाहिँ अब अर्को पुस्तालाई नेतृत्व हस्तान्तरण गर्छु नभन्दासम्म भर्खरै प्रचण्डसँग प्रतिस्पर्धा गर्ने पात्र र संस्कृति हामीसँग छैन। अहिले राष्ट्रिय जनमोर्चामा चित्रबहादुर केसी र मोहन विक्रम सिंहदेखि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेलाई धेरैले आजीवन अध्यक्ष भनेर कटाक्ष गर्छन्। आजीवन पद चाहिने र नेतृत्वमा पुगेपछि बुढौली उमेरमा पनि नछाड्ने प्रवृत्तिले राजनीतिक संस्कार र नेतृत्व हस्तान्तरणलाई भने झन कमजोर बनाएको छ। हिजोको पुस्ताले भोलिको समस्याको समाधान गर्न सक्दैन, वर्तमानको गर्न सक्छ होला, तर भोलिको गर्न सक्ने समस्याको समाधान गर्ने सम्भावना चाहिँ कम रहन्छ। किनकि त्यो त प्रकृतिको नियम नै हो नि त। प्रकृतिको नियमभन्दा हामी बाहिर गइरहेछौँ नि त, त्यही भएर त नयाँ पुस्ता ल्याउने हो नि त। त्यही भएर त्यसमा त दूरगामी असर पर्न सक्छ, फ्रस्ट्रेसन आउन सक्छ। पछिल्लो दिनमा राजनीतिक दलहरूप्रति नै ठुलो फ्रस्ट्रेसन सक्छ। किनकि एकै मान्छे एकै व्यक्ति लामो समयसम्म सत्तामा रहने हो भने अरू किन राजनीतिमा लाग्ने? विधि लत्ताउने र व्यक्तिगत दाउपेचमा नेतृत्व हत्ताउने प्रवृत्ति नेपाली राजनीतिको रोग नै हो। त्यसको प्रभाव दलमा मात्रै होइन, राज्य सञ्चालनमा समेत परेको छ। हुन त देश बदल्ने इच्छाशक्ति भए उमेर नै सबै थोक नहोला, तर बाँचुन्जेल पद चाहिने अनि नेपाल र नेपाली जनताको भविष्य बनाउन पनि नसक्ने नेतृत्व सत्ता र शक्तिमा रहँदाको दुर्गति छर्लङ्ग छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी सुशीला पाठक र क्यामेरामा प्रवीण गेवालीका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। राजनीतिक दलका नेताको उमेर हदका बारेमा तपाईँको धारणा के छ? जनताको आवाज। नेताहरूको बढीमा बढी 60 देखि 65 हुनुपर्छ। त्यो भएपछि उसलाई गर्ने जागरा हुन्छ, युवाहरू पनि विश्वास गर्छन्। जहिले पनि पुरानाले मात्र गरिराख्ने परिपाटी आयो, छोरा नाति पनातिको पालासम्म एउटै नेतृत्वको आयो।
चेन्जिङ भेटिँदैन। राजनीतिमा चाहिँ विशेष गरी के लाग्छ भने उमेरको हदभन्दा पनि विचारको हद चाहिँ हुनुपर्छ जस्तो लाग्छ। योजना चाहिन्छ, कार्यक्रमहरू चाहिन्छ जसले समाजलाई ड्राइभ गर्न सकोस्, सपना दिन सकोस्। उमेरको भन्दा पनि विचारको कुरो हो। विचार उसको कुन व्यक्ति राम्रो हुन्छ। शारीरिक अङ्गहरूको कारणले पनि र हाम्रो स्वास्थ्यको दृष्टिकोणको कारणले पनि नेपालको राजनीतिक क्षेत्रमा लागेका नेताहरू 65 वर्षभन्दा माथि राजनीति गर्नु हुँदैन। कोसँग कति सक्रियता छ, कोसँग कति के अरे लड्न सक्ने, भिड्न सक्ने अथवा राजनीति गर्न सक्ने, विचार व्यक्त गर्न सक्ने अथवा खट्न सक्ने क्षमता छ। त्यो क्षमताको आधारमा चाहिँ निर्क्युल हुनुपर्छ। पार्टी सभापति पनि एकपटक मात्रै हुने र अनि प्राइम मिनिस्टर पनि एकैपल्ट मात्रै हुन पाउने व्यवस्था मिलाएर उमेरले मात्रै हदबन्दी बनाएर त्यसरी खुम्च्याउनु पर्छ र खुम्च्याउनु हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अवसर उहाँहरूले मात्रै पाइबस्ने, सेकेन्ड इयरबाट आउने नेताहरूलाई अवसर अलिक कम हुने भएकै कारणले उमेर हद चाहिँ चाहिन्छ। नयाँ पुस्ता हस्तान्तरण गर्दै अगाडि बढ्ने क्रम भयो भने देशले उन्नति र प्रगतिको बाटोहरूमा अगाडि बढ्छ। विरुद्धहरूले चाहिँ सम्मानका साथ आफूले चाहिँ सल्लाहकारको रूपमा भूमिकामा बसे राम्रो हुन्छ। 60-65 बढीमा 70 वर्ष पछाडि चाहिँ राजनीतिमा लागिरहनु हुँदैन। अझ एउटाभन्दा बढी अब एक कार्यकालभन्दा बढी अथवा बढीमा 2 कार्यकालभन्दा बढी चाहिँ हुनु पाइन्न भने चाहिँ यो नियम त हुनैपर्छ। त्यो बुढो हुँदासम्म उनीहरूलाई मात्र राजनीति आइनेहरू त फाइदा भएन, अरूले पनि त चलाउनु परेन। 60 वर्षभन्दा माथिको उमेर पुगिसकेपछि उनीहरू चाहिँ एज अ सल्लाहकार भएर आफ्नो तलभन्दा युवा वर्गलाई चाहिँ एउटा गाइडेन्स गरेर त्यसरी बस्दा राम्रो। महिला 80 वर्ष हुन्छ, चाहे 60 वर्ष हुन्छ, चाहे 100 वर्ष हुन्छ, राजनीति महिला सम्बन्धी लाग्दैन। चीनबाट ल्याइएको 44 लाख मात्रा भेरोसेल खोप आजदेखि लगाउन थालिएको छ। काठमाडौँ जिल्लामा भेरोसेलको दोस्रो मात्रा र अन्य जिल्लामा खोपको पहिलो मात्रा दिइँदैछ। काठमाडौँमा पहिलो मात्रा भेरोसेल खोप लगाएकालाई आजदेखि 3 दिनसम्म दोस्रो मात्रा लगाइने स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। खोप लगाउन काठमाडौँ महानगरपालिकाका सबै वडामा 32 वटा केन्द्र तोकिएको छ। त्यस्तै अरू नगरपालिकामा पनि खोप केन्द्र तोकिएको छ। सरकारले काठमाडौँ बाहेक अन्य जिल्लामा आजदेखि असोज 14 गतेसम्म भेरोसेलको पहिलो मात्रा दिनेछ। दोस्रो मात्रा खोप कार्तिक 4 देखि 14 गतेसम्म दिइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4 उमेर समूहलाई जिल्लाअनुसार खोप लगाउने योजना बनाएको छ। त्यसबाहेक यसअघि छुटेका अग्रपङ्क्तिमा खटिने अत्यावश्यक सेवा, शिक्षक, पर्यटकीय क्षेत्र, होटल व्यवसायमा काम गर्ने व्यक्तिहरूलाई समेत खोप दिइनेछ। प्रहरीले म्यानमारका रोहिङ्ग्या शरणार्थीलाई अमेरिका लैजाने भन्दै नेपाल ल्याएर मानव तस्करी गर्ने 3 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बङ्गलादेशमा शरणार्थी जीवन बिताइरहेका रोहिङ्ग्या शरणार्थीलाई नेपाल हुँदै अमेरिका जान पाइन्छ भनेर तस्करी गर्ने 3 जनालाई आज पक्राउ गरेको हो। कपन बस्ने नुरुल अमिन र सकिफ आलम तथा डल्लु बस्ने अजमत उल्लाहलाई पक्राउ गरिएको ब्युरोले जनाएको छ। उनीहरूले 2 परिवारका 14 जना रोहिङ्ग्या शरणार्थीलाई नेपाल भित्राइसकेको अनुसन्धानबाट देखिएको छ। ब्युरोका अनुसार उनीहरूले बङ्गलादेशको ढाकादेखि भारतको बाटो हुँदै नेपालसम्म मानव तस्करी गर्दा प्रति व्यक्ति झन्डै 3.5 लाख रुपियाँ लिइरहेका थिए। पक्राउ परेका 3 जनालाई थप अनुसन्धानको लागि प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोमा पठाइएको छ। नेकपा एमाले सबै पदाधिकारी महाधिवेशनबाट निर्वाचित हुने व्यवस्थामै फर्केको छ। ललितपुरमा आज बसेको एमाले स्थायी समिति बैठकले महाधिवेशनबाटै पदाधिकारी निर्वाचित हुने प्रस्ताव पारित गरेको हो। यसअघि पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली र तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल बीच विवाद बढेका बेला अध्यक्ष मात्र निर्वाचित हुने निर्णय ओली समूहले गरेको थियो। तर पार्टीभित्र विरोध भएको भन्दै अहिले पुरानै व्यवस्थामा फर्किएको हो। सबै पदाधिकारीहरू प्रत्यक्ष निर्वाचन हुने हलबाट भन्ने प्रस्ताव छ, किनभने त्यो हाम्रो एउटा 8औं महाधिवेशनबाटै निरन्तरता दिएको विचार हो। पार्टीको एउटा लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने कुरा पनि हो, त्यो नेतृत्व विकास गर्ने कुरा पनि हो। त्यसो हुनाले त्यसलाई हामीले कायम राखेका छौँ। बैठकले एमालेमा अब 3 मात्रै उपाध्यक्ष रहने प्रस्ताव गर्दै अनुमोदनका लागि केन्द्रीय कमिटीमा लैजाने निर्णय गरेको छ। तर केही नेताहरूले 5 वा 7 उपाध्यक्षको व्यवस्था राख्नुपर्ने धारणा राखेका थिए। एमालेले असोज 15 देखि विधान महाधिवेशन गर्दैछ।
सर्वोच्च अदालतले संविधानले नै प्रधान न्यायाधीश बाहेकको संवैधानिक इजलास परिकल्पना नगरेको जवाफ दिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीशको उपस्थितिबारे न्यायाधीश हरिफ फुयालको इजलासले मागेको लिखित जवाफ पेश गरेको सर्वोच्च प्रशासनले वरिष्ठतम न्यायाधीश स्वतः कायम मुकायम प्रधान न्यायाधीश हुने अवस्थामा बाहेक संवैधानिक इजलासको नेतृत्व अरूले गर्न नसक्ने जवाफ पेश गरेको हो। यस्तै सर्वोच्च अदालतले मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजनाबारे नकारात्मक टिप्पणी गरेकै आधारमा कसैलाई कारबाही नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। गृह मन्त्रालयले 18 भदौमा सूचना जारी गरी मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा नकारात्मक टीका टिप्पणी गरे कारबाही हुने सूचना जारी गरेको थियो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख र निर्वाचन आयोग विरुद्ध दायर गरेको रिटको सुनवाई भोलिका लागि हेर्दैमा राखिएको छ। पहिला बजार नपाएर गाई भैँसीलाई खुवाइने स्वदेशी स्याउ अहिले काठमाडौँ लगायतका देशका मुख्य सहरमा हस्तक्षेपकारी ब्रान्ड बनेको छ। स्याउ उत्पादन हुने जिल्लामा सहज सडक सञ्जाल र कृषकहरूको क्षमता विकास हुँदा बजारमा नेपाली स्याउ ब्रान्डका रूपमा परिचित भएको हो। दशैं नजिकिएसँगै हरेक वर्ष झैं यस वर्ष पनि नेपाली स्याउ काठमाडौँ लगायत प्रमुख सहरहरूमा पुगिसकेको छ। वर्षैभरि चिनिया र भारतीय स्याउ खाँदा खाँदा दिक्क भएका उपभोक्ताले अहिले आफ्नै देशको स्याउ खोज्न थालेका छन्। हिमाली र उच्च पहाडी जिल्लामा फलेको रेड डेलसिस, रोयल, गोल्डेन, रिचार्डेड र जोनाथन स्याउ बजारमा किन्न सकिन्छ। हेर्दा चिनिया स्याउ जस्तो चिल्लो नभए पनि रसिलो र मिठो नेपाली स्याउप्रति उपभोक्ताको आकर्षण बढेको छ। राम्रै छ, अर्ग्यानिक हो यो, तर पहिलामा सुध्रिएको छ। अझै ग्रेडेसन गर्न पाए अझ राम्रो हुने थियो जस्तो लाग्छ। कलर अलिक कम छ, अलिक छिटो टिपेको छ कुनै कुनै भएर बिस्तारै टिपेर राम्रो हुन्थ्यो। नेपालमै उत्पादन भएको स्वदेशी स्याउ काठमाडौँमा थोकमा 100 देखि खुद्रामा 150 रुपियाँसम्ममा बिक्री भइरहेको छ। नेपालमा उत्पादित स्याउको ब्रान्डिङका लागि स्थानीय किसान र विक्रेता आफैले बजारसम्म ल्याउने गरेका छन्। प्रविधिको विकाससँगै फोन वा अनलाइन डेलिभरीको पनि व्यवस्था छ। किसान र स्थानीय विक्रेता नै बजारसम्म पुग्दा उपभोक्ताको रोजाइ बुझ्न सहज भएको उनीहरूको अनुभव छ। हामीलाई राम्रो महसुस लागिरहेछ, किनभने चाहिँ अर्ग्यानिक स्याउ हाम्रो नेपालमा हामीले बेच्न पाउँदा र हाम्रो जुनै पनि यो स्याउ इन्डियन जस्तो नराम्रो विकार पदार्थ भन्दा पनि अर्ग्यानिक खाओस् भन्ने हाम्रो विचार र धारणाको कारणले हामी यो काठमाडौँ ल्याइएको हो। त्यहाँ किन्दाखेरि 65 देखि 70 रुपियाँ केजी पर्छ है बगानमा, अनि त्यहाँबाट ल्याउँदाखेरि 5 रुपियाँ ढुवानी त्यही पर्छ, 75 पर्छ। गाडीको ढुवानी गर्दा 15 रुपियाँ पर केजी पर्छ यहाँ आउँदा, र कार्टुनको तपाईँको एक कार्टुनको 6 रुपियाँ पर्छ, एक पर केजीमा 6 रुपियाँ पर्छ। हाम्रो सालाखाला त्यही 100 को 95 देखि 100 को हाराहारीमा आउँछ। नेपालमा जुम्ला, मुस्ताङ, डोल्पा, मुगु, कालीकोट, हुम्ला, रुकुम पूर्व, बझाङ, सोलुखुम्बु, रोल्पा, मनाङ, बैतडी लगायतका जिल्लामा गरी हरेक वर्ष 45,000 मेट्रिक टन स्याउ उत्पादन हुने गरेको छ। तर स्वदेशमा उत्पादन भएको स्याउले भने हाम्रो माग ठेक्दैन। कृषि मन्त्रालयका अनुसार 4 अर्ब रुपियाँ भन्दा बढीको 65,000 मेट्रिक टन स्याउ चीनदेखि अमेरिकासम्मका मुलुकबाट आयात हुने गरेको छ। 51 वर्ष अघि अर्थात् 14औं पञ्चवर्षीय योजनामा मुस्ताङ र जुम्लालाई स्याउको पकेट क्षेत्र जिल्ला घोषणा गरिएको थियो। त्यसपछि अन्य 7 जिल्लामा स्याउ आत्मनिर्भर कार्यक्रम लागू गरियो। स्याउका बिरुवामा 3 वर्षसम्म हुर्क्याउने कृषकलाई प्रतिवर्ष प्रति बोट 100 का दरले नगद अनुदानको व्यवस्था गरियो। यसबाट 10 वर्षमा स्याउ खेती गरिएको क्षेत्रफल करिब 18% बढेको छ। स्वदेशमै स्याउको उत्पादन बढाउन सरकारी अनुदान र सहयोगसँगै तपाईँ हाम्रो भूमिका पनि अपरिहार्य छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुविन्द्र श्रेष्ठ र सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जेठ 15मै बजेट ल्याउने संवैधानिक व्यवस्था भए पनि खर्च प्रणालीमा सुधार नआउनुलाई के भन्नुहुन्छ? ए सुशासनको अभाव, बी गैर जिम्मेवार कर्मचारी र सी सुध्रिएनन् ठेकेदार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सुशासनको अभावमा 52%, बी गैर जिम्मेवार कर्मचारीमा 33% र सी सुध्रिएनन् ठेकेदारमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, स्वदेशी स्याउको उत्पादन बढाउन के गर्नु पर्ला? ए बजारको सुनिश्चितता, बी किसानलाई सहुलियत,
र सी आधुनिक खेती। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज आज 114.02 अङ्कले घटेर 2698 अङ्क कायम भएको छ। ब्याङ्कको बढ्दो ब्याज दरका कारण पछिल्लो समय शेयर बजारमा ओह्रालो लागेको हो। आज पनि सबै समूहका परिसूचक घटेका छन्। आज एकै दिनमा शेयर लगानीकर्ताले 1,59 अर्ब गुमाएका छन्। विशेष गरी जीवन बीमा समूहको परिसूचक 800 र निर्जीवन बीमा समूहको परिसूचक 614.21 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आजको बजारमा 225 कम्पनीको 1,73,00,000 किता शेयर 1,07,000 पटक किनबेच हुँदा 8 अर्ब 49 करोडको कारोबार भएको छ। गुडविल फाइनान्स, पोखरा फाइनान्स र ICFC फाइनान्सका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन् भने मनोकामना स्मार्ट, डिप्रोक्स र लक्ष्मी लघुवित्तका लगानीकर्ताले भने कमाउनेको सूचीमा अग्रस्थानमा छन्। त्यसैगरी अरुण भ्याली हाइड्रो पावर, हिमालय डिस्टिलरी लिमिटेड र नोबेल ब्याङ्कको भने सबैभन्दा बढी कारोबार भएको छ। दशैंका लागि नयाँ नोट सटही सुरु भएको छ। प्रति व्यक्ति 18,500 सम्म नयाँ नोट सटही गर्न सकिने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कसँगै काठमाडौँ उपत्यकामा 271 वटा विभिन्न शाखाहरूबाट नोट सटही गर्न सकिन्छ। सम्बन्धित ब्याङ्कको वेबसाइटमा हरेक दिन सटही गरिने नोटको मौजदातको विवरण हेर्न मिल्ने व्यवस्था गरिएको छ। यसरी नयाँ सटहीका लागि भनेर ब्याङ्क तथा वित्त संस्थाहरूले 6 अर्ब बराबरको नयाँ नोट राष्ट्र ब्याङ्कसँग सटही गरेर अघिल्लो महिनाको अन्तिम हप्तादेखि लिएर आजसम्म 6 अरबको हाराहारीमा नयाँ नोट वाणिज्य ब्याङ्कहरूलाई दिइ नै सकेका छौँ र उहाँहरूले चाहिँ त्यो आजदेखि सटही सुविधा उपलब्ध गराउनुहुन्छ र त्यो सकियो उहाँलाई फर्दर अरू नयाँ नोटको आवश्यकता पऱ्यो भने राष्ट्र ब्याङ्कले उपलब्ध गराउँछ। र काठमाडौँमा मात्रै 27 वटा वाणिज्य ब्याङ्कका प्रत्येकका 10 वटा शाखाका दरले 270 स्थान प्लस राष्ट्र ब्याङ्क आफैबाट पनि नयाँ नोटको सटही सुविधा उपलब्ध छ। राष्ट्र ब्याङ्कमा नोट सटही गर्दा विगतका वर्षहरूमा जस्तो शास्ति खेप्नु नपरेको नोट साट्न आउनेहरू बताउँछन्। यसपालि धेरै सहज छ पहिलेको भन्दा। सिस्टममा सबैले पाइरहेका छन् र लाइन बसिरहेका छन्। लाइनमा धेरै बस्नु परेन, आउने साथ प्राप्त भइरहेको छ। थापाथलीमा प्राय गइन्थ्यो, थोरै पैसा दिइन्थे, अड्कलेर क्या गरेर अहिले यसपालि अब 100 को गड्डीको हिसाबले दिने अलिकति त्यो सुविधा गरिदिया रहेछ। अर्को आउने बित्तिकै ठाउँ सबैले देखाइदिए यताबाट जानुहोस् भने सरासरी आयौँ। यहाँ आएपछि अब यसो लाइनमा बस्दा एकछिन थोरै इन्तजार गऱ्यौँ, त्यसपछि सहज रूपमा पाइयो। गत वर्ष महामारीका कारण राष्ट्र ब्याङ्कले नोट सटही गरेको थिएन। पहिरो अवलोकन गर्न गएका बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीमाथि दुर्व्यवहार भएको छ। सुरक्षाकर्मी र नगरपालिकाको टोलीसहित बुटवल 3 ज्योति नगरको पहिरो अवलोकन गर्न गएका बेला स्थानीय एक युवाले मुक्का प्रहारको कोसिस गरेका छन्। यद्यपि सुवेदीको सुरक्षामा खटिएको नगर प्रहरीको टोलीले आक्रमण गर्ने युवालाई रोकेका थिए। भारी वर्षापछि पहिरो खस्दा आज बिहान उनी पहिरो अवलोकन गर्न पुगेका थिए। इलाका प्रहरी कार्यालयका प्रमुख DSP मदन कुँवरले आवेशमा आक्रमण गर्न आएका युवालाई छेकेको बताए। वर्षासहितको पहिरोले सोमबार 9 घरमा क्षति पुगेको छ। अहिले पनि चुरेबाट भेलसहितको पहिरो खस्न रोकिएको छैन। ज्योतिनगर क्षेत्रमा यस वर्ष भदौ 13 गते अघिदेखि पहिरो खस्न सुरु गरेको हो। लगातारको वर्षाले चुरेबाट पहिरो खस्दा अहिलेसम्म त्यहाँका 27 घर क्षतिग्रस्त भएका छन्। स्थानीयले प्रभावित क्षेत्रमा सरकारले नहेरेको भन्दै आक्रोश पोख्दै आएका छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा द राइजिङ क्लब धरानले लगातार दोस्रो जित हात पारेको छ। उसले आफ्नो दोस्रो खेलमा प्रभाव फेरी युथ क्लबलाई 11-6 गोल अन्तरले पराजित गरेको हो। उसको जितमा 2 खेलाडीले ह्याट्रिक गरे। पोखरा रङ्गशालाको कबड हलमा भएको खेलको पहिलो हाफमा नै द राइजिङ क्लबले 5-1 गोलको अग्रता बनाएको थियो। तेस्रो मिनेटमा रिभर्स मास्केले 2 गोल गरेर धरानको क्लब द राइजिङलाई 2-0 को अग्रता दिलाए। 14औं मिनेटमा सेजन गुरुङले प्रभात फेरीका लागि प्रतियोगितामा नै पहिलो गोल गरेका हुन्। 9
गोल खाँदा पहिलो पटक प्रभात फेरीले गोल गरेको हो। 16औं मिनेटमा बिकु तामाङले गोल गरे। त्यस लगत्तै उनैले गोल गरेर द राइजिङलाई 4-1 ले अघि राखे। पहिलो हाफको अन्तिम मिनेटमा राइजिङका लागि दोर्जे तामाङले गोल गरेका हुन्। उत्कृष्ट लयमा देखिएको द राइजिङले दोस्रो हाफको सुरुवातीदेखि नै आक्रमण बुन्न थालेको थियो। 24औं मिनेटमा सुदीप गुरुङले गोल गरे। त्यसको 2 मिनेटमा बिकुले गोल गर्दै ह्याट्रिक पूरा गरे। उनको एकल प्रयासमा यो गोल भएको हो। 29औं मिनेटमा प्रभात फेरीले गोल फर्कायो। उसका लागि धीरज श्रेष्ठले गोल गरेका हुन्। त्यस लगत्तै मिलन लिम्बुले गोल गरेर द राइजिङलाई 8-2 ले अघि राखे र 33औं मिनेटमा प्रभात फेरीका लागि सुरेश पुरीले तेस्रो गोल गरे। 35औं मिनेटमा धीरजले व्यक्तिगत दोस्रो गोल गरेर प्रभात फेरीलाई खेलमा फर्काउने कोसिस गरे। त्यसको 1 मिनेटपछि प्रभात फेरीका लागि धीरज जोशीले फ्रीकिक मार्फत सोझै गोल गरेर खेललाई 8-5 को अवस्थामा पुर्याए। 36औं मिनेटमा रिभर्सले गोल गरेर ह्याट्रिक पूरा गरे। त्यस लगत्तै मिलन राईले भली गोल गर्दै विश्वस्तरीय फिनिसिङ दिएका थिए र अन्तिम 2 मिनेटमा मिलनले आफ्नो व्यक्तिगत दोस्रो गोल गरेपछि द राइजिङले गोल संख्या 11 पुर्यायो। द राइजिङ जारी प्रतियोगितामा एकै खेलमा धेरै गोल गर्ने पहिलो टिम बनेको छ। अन्तिम मिनेटमा प्रभात फेरीका लागि विवेक सरु मगरले गोल फर्काए। यो प्रभात फेरीको लगातार दोस्रो हार हो। यो जितपछि 6 अङ्क जोडेको द राइजिङ शीर्ष स्थानमा उक्लिएको छ। ए डिभिजन फुटसल लिगमा मच्छिन्द्र स्काई गोल्सले पहिलो जित हात पारेको छ। उसले आज झरना स्पोर्ट्सलाई 8 गोलले हराएको हो। उसले आफ्नो पहिलो खेलमा द राइजिङ क्लबसँग पराजय बिहोरेको थियो। सुरुवाती मिनेटदेखि नै आक्रामक स्काई गोल्सले पहिलो हाफमै 7 गोलको अग्रता बनाएको थियो। सुरुवाती 2 मिनेटमै अनिल खड्काले गोल गरे। तेस्रो मिनेटमा निर्मल गुरुङले गोल गरेर अग्रतालाई दोब्बर बनाए। 7औं मिनेटमा प्रकाश महतराले सुन्दर फिनिसिङ गर्दा निर्मलले त्यसको 2 मिनेटमा अर्को गोल गरे। 14औं मिनेटमा आशिष सुनामले गरेको गोलसँगै स्काई गोल्सले 5-0 को फराकिलो अन्तर बनाएको थियो। 17औं मिनेटमा संजोग चामलिङले 10 यार्ड पेनाल्टीमा गोल गरेर पहिलो हाफमा स्काई गोल्सलाई 6-0 ले अघि राखे। 36औं मिनेटमा निखिल थापाले फ्रीकिक मार्फत सिधै गोल गरेका हुन्। 37औं मिनेटमा प्रकाशले गोल गरेर स्काईको 7-0 गोलको शानदार जित सुनिश्चित बनाए। यो जितपछि स्काई दोस्रो स्थानमा उक्लिएको छ। कर्णाली प्रदेश सरकारले बहुवर्षीय आयोजना अन्तर्गत अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्न लागेको छ। पाउने 2 अर्बको लगानीमा निर्माण हुने रङ्गशालामा 3 वर्षपछि हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने तयारी छ। सुर्खेतमा 1 अर्ब 70 करोड रुपैयाँमा बन्ने रङ्गशालाभित्र फुटबल मैदान, कभर हल, स्विमिङ पुल, एथलेटिक्स, इन्डोर कोर्ट लगायतका पूर्वाधार रहनेछन्। निर्माणका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 35 करोड रुपैयाँ विनियोजन गरेको छ। रङ्गशाला निर्माणको जिम्मा पाएका विदेशी र नेपाली निर्माण कम्पनीले 30 महिनाभित्र काम सक्नुपर्नेछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार आगामी 3 वर्षभित्र रङ्गशालाको काम सक्ने र 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने तयारी छ। प्रदेश गौरवको आयोजना सरकारले घोषणा गरेको योजनालाई सम्पन्न गर्ने र त्यो 10औं राष्ट्रिय खेलकुद आयोजना सुर्खेतमा गर्ने अथवा कर्णाली प्रदेशमा गर्ने उद्देश्यका साथ चाहिँ नि यो रङ्गशाला निर्माण गर्ने काम चाहिँ अगाडि बढिरहेको छ। यसका साथै प्रदेशभित्रका 10वटै जिल्लामा कभर हल निर्माण भइसकेका छन्। हिमाली जिल्लाहरूमा समेत विधागत खेलको सम्भाव्यता अध्ययन गरेर 10 जिल्लामा राष्ट्रिय स्तरको खेल सञ्चालन गरिने परिषदले जनाएको छ। सुर्खेत राजधानीलाई मात्र नमानिकन विभिन्न खेलका जुन विधाहरू छन्, कुन जिल्लामा कस्ता खालका खेलहरू सञ्चालन गर्न सकिन्छ त्यो मापदण्ड तयार पारेर हामीले विभिन्न जिल्लाहरूमा पनि त्यो राष्ट्रिय स्तरको खेलहरू सञ्चालन गर्ने तयारीमा छौँ। प्रदेशमा उचित खेल मैदान नहुँदा कर्णालीका विधागत खेलाडीले शास्ति बेहोर्दै आएका छन्। 10औं राष्ट्रिय खेलकुद आयोजनाका लागि गुणस्तरीय पूर्वाधार निर्माण भए दीर्घकालीन रूपमा खेल क्षेत्रको विकासमा टेवा पुग्ने खेलाडीको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्ण बहादुर खड्का, सुर्खेत। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।